मेडलाइफ पोडकास्ट सिरिज। हामीलाई हाम्रा आदरणीय अग्रजहरूले देखाउनु भएको बाटो र हामीले पछ्याएको बाटो एउटै हो, बस फरक समय मात्र हो। मान्छेले कि पढेर सिक्छ कि परेर सिक्छ। भागवत गीतामा शिक्षालाई मस्तै वर्णन गरेको छ। न चोर हर्यम न व्रात वज्यम न चवारकारी बे अकृत्य वर्धत्य विद्या धनम सर्वधनम प्रधानम। चोरले चोर्छु भने पनि चोर्न सक्दैन, भाइहरू बीच अंश पनि लाग्दैन, न बोक्न भारी हुन्छ। जीवन उपयोगी अस्त्र सबैभन्दा ठुलो धन विद्या नै हो। Hello and namaste, it's me Tunam Khatka, a medical student at Kathmandu Medical College and Teaching Hospital under Kathmandu University, Nepal. Today, we are here with the podcast continuing the earlier episode, How to Crack Medical Entrance Exam. हामी माझ विश्वराज पराजुली हुनुहुन्छ, पुनः स्वागत गर्न चाहे। स्वागत छ विश्वजी। धन्यवाद टुनमजी। एन्ड here we have शोभा सापकोटा। स्वागत छ शोभाजी। थ्याङ्क यू टुनम। हामी फेरि प्रश्नलाई नै निरन्तरता दिउँ। अझ स्पेसिफिक हुनुपर्दा, अब मेडिसिनमै मेडिकल लाइफमै स्पेसिफिक हुनुपर्दा प्रश्न अलिक कडा, तपाईँ किन पढ्नुहुन्छ? मलाई आएको प्रश्न हो यो। तपाईँ किन पढ्नुहुन्छ? के चिजले घोज्छ? प्रश्न यसरी बुझ्नु कि वाट किप्स अन मोटिभेटिङ यु टु स्टडी? शोभा सापकोटा। शोभाजी। यसको लागि चाहिँ ओभरअलमा भन्नुपर्दा चाहिँ ड्रिम इज वाट मेक्स यु किप गोइङ। अब मेरो चाहिँ ड्रिम टु बिकम अ गुड डक्टर जुन छ, त्यसले गर्दाखेरि चाहिँ मलाई मोटिभेसन दिइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई पढाइमा जाँगर आइरहन्छ होइन। अनि अब डे टु डे बेसिसमा भन्नुपर्दा अब जस्तै सधैँ त्यति ठुलो भेग मोटिभेसनले सधैँ डे टु डे लाइफमा त काम नगर्न सक्छ। अनि त्यसको लागि चाहिँ म के गर्छु भन्दा डे टु डे बेसिसमा को लागि चाहिँ म मन्थली अथवा विकली चाहिँ गोल सेट गर्ने गरेको छु कि। अनि जस्तै कस्तो गोल भन्दाखेरि यो इयरमा चाहिँ मैले यति पर्सेन्ट चाहिँ ल्याउँछु भनेर एउटा गोल सेट गर्छु, जसले गर्दाखेरि चाहिँ मलाई त्यो वर्षभरि त मलाई त्यति पर्सेन्ट ल्याउनको लागि भयो भने म पढिरहेको हुन्छु। अनि त्यस पछाडि अर्को चाहिँ कस्तो भने अब यो मन्थमा चाहिँ मैले यो सब्जेक्टको यतिवटा च्याप्टर चाहिँ भ्याउँछु भनेर गोल सेट गर्छु, जसले गर्दाखेरि त्यो गोल टाइममै सच्याउनको लागि त मैले पढ्नु पर्यो। भनेपछि डे टु डे बेसिसको लागि चाहिँ मैले त्यसरी गोल सेट गर्ने गरेको छु, जसले गर्दाखेरि चाहिँ मलाई डेली कन्टिन्युअसली पढ्नको लागि हेल्प गर्छ। ओके, विश्वराज पराजुली सरलाई पनि सेम क्वेसन। आफूलाई भोरासियस रिडर भन्नुहुन्छ, तपाईँ चाहिँ किन पढ्नु? वाट किप्स अन मोटिभेटिङ यु टु स्टडी, विश्वराज सर? एकदमै मलाई शोभाको एन्सर एकदमै चित्त बुझ्दो लाग्यो र त्यसमा म आफूलाई पनि धेरै नै कनेक्ट गर्ने गर्छु। र मेरो पनि अब एउटा कुरा त यो पनि हो कि अब मैले पनि जब मैले डक्टर बन्ने सपनालाई लिएर अगाडि बढिरहेँ, नाम निकाल्नु त एउटा गेटबाट छिर्नु नै मात्रै हो। र त्यसपछिको कुरा भनेको चाहिँ अब यो कुरा यस कारणले पनि यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ। किन भन्दा हामीले के सोच्ने गर्थ्यौँ भन्दा एकचोटि नाम निकालेपछि त डक्टर हुने स्योर भयो, एकचोटि नाम मात्र निकाल त्यसपछि त त्यो जिन्दगी बिन्दास छ भन्ने कुराहरू हामीले धेरै सुनेका हौँ। र अब त्यस कारणले पनि हामीलाई अलिकति एमबिबिएसमा पढ्न सुरु गर्दाखेरि चाहिँ मोटिभेसन एकदमै कम हुन्छ र भित्रबाट सेल्फ कन्फिडेन्स चाहिँ एकदमै धेरै हुन्छ। त्यस कारणले गर्दा सुरुमा पढ्न मन लाग्दैन, तर पछि अब मेन्टेन हुँदै गइसकेपछि चाहिँ यो कुरा रियलाइज हुन्छ कि नपढेसम्म चाहिँ हुनेवाला केही पनि छैन। त्यसैले अब जुन मेहनत छोटो समयमा इन्ट्रान्समा लगाउनु परेको थियो, त्यो मेहनत चाहिँ अब कन्स्टेन्टली एमबिबिएस भरि लगाइराख्नुपर्छ र त्यो स्ट्रगल चाहिँ जिन्दगीभरि रहिरहन्छ। अब मलाई मोटिभेट गर्ने कुरा चाहिँ के हो भन्दा मैले अब प्राय न्युजमा पनि पहिलेदेखि जब मैले डक्टर बन्ने सपना देखेँ त्यति बेलातिरदेखि नै मैले न्युजमा पनि सुन्ने गरेको छु। अब जस्तो डक्टरको कोही डक्टर कम नलेजेबल भएर यसरी चाहिँ पेसेन्टहरू यसरी मृत्यु भयो अथवा यस्तो गर्न सकेन उस्तो गर्न सकेन, यो किसिमको डिफिसियन्सी अफ नलेज अथवा डिफिसियन्सी अफ स्किल चाहिँ ममा नहोस्। जब म डक्टर बनिसकेपछि यो डिफिसियन्सी अफ नलेज नहोस् र एउटा दक्ष डक्टर चाहिँ बन्न सकौँ भन्ने हिसाबले एउटा पढाइ गर्ने कुराहरू भयो अघि शोभाजीले भने जस्तै। र अर्को कुरा भनेको चाहिँ अब मलाई दिनका दिन पढ्नको लागि चाहिँ म आफैलाई मोटिभेट गर्ने गर्छु। कसरी भन्दा म बेलुका सुत्ने बेलामा आफूलाई जज गर्छु कि मैले आजको दिन कसरी बिताएँ
अब यदि मैले त्यो दिन राम्ररी बिताइनँ भने भोलिपल्टको लागि एउटा कमिटमेन्ट हुन्छ, प्लस भोलिपल्टको लागि काम सेट गरेको हुन्छु, जसमा चाहिँ मैले लेख्छु कि भोलि चाहिँ मैले यति कुराहरू गरेँ भने चाहिँ मेरो दिन इफेक्टिभ हुन्छ। र यसरी चाहिँ भोलिपल्टको दिन चाहिँ मेरो प्लानिङ अनुसार सुरु गर्छु र मैले यो कुराहरू सकेँ भने आजको दिनलाई चाहिँ मैले 10 आउट अफ 10 मा कति ग्रेड गर्छु त भन्ने हिसाबले चाहिँ म आफूलाई ग्रेडिङ गर्छु र यसरी चाहिँ मेरो आफ्नो डेलाई इफिसियन्ट बनाउँछु। अब मोटिभेसन दिनकै बाहिरबाट ल्याउनलाई एकदमै गाह्रो हुन्छ, भित्रबाट ल्याउने हो। त्यति बेला कहिलेकाहीँ जे गरे पनि हुँदै भएन भने चाहिँ अब आफैलाई मोटिभेट गर्नको लागि म अब आफ्नो अग्रजहरू जो एकदमै माथि पुगिसक्नु भएको छ, जस्तै अब विशाल गेवाली अनि अरू ठुल्ठुलो डक्टरहरूको पनि म बायोग्राफीहरू हेर्ने गर्छु, कसरी चाहिँ उहाँहरूले कसरी अगाडि बढ्नुभयो यो कुराहरूलाई पनि आफूले त्यो कुराहरू पनि पढ्ने, भिडियोहरू हेर्ने गरेर पनि अलिअलि मोटिभेसन चाहिँ ल्याउने गर्छु र फेरि आफूलाई ट्र्याकमा ल्याउने गर्छु। र अर्को कुरा भनेको म आफैले पनि धेरै कुराहरूमा मोटिभेट गर्ने भइरहेको कारणले गर्दा पनि यो मेरो आफ्नै प्रोफेसन जस्तो अथवा हबी जस्तो, प्यासन जस्तो भएको कारणले गर्दा यसले पनि मलाई प्राय डिसिप्लिनमा राख्ने गर्छ। किनकि जब मैले अरूलाई कुराहरू सेयर गर्नु छ भने मैले आफैले पनि गरिनँ भने मैले कसरी अरूलाई सेयर गर्न सक्छु भन्ने एउटा पोइन्टले पनि मलाई अलिकति धेरै मोटिभेट गर्छ र आफ्नो ट्र्याकमा डिसिप्लिन भएर लागिराख्नलाई अझै हेल्प गर्छ टुनमजी। मतलब दुवैजनाको कन्क्लुड गर्नुपर्दा चाहिँ यु सुड बी भेरी डिसिप्लिन्ड अन योर सेल्फ। आफैमा डिसिप्लिन भइएन भने आफ्नो उद्देश्य पुरा गर्न सकिँदैन र आफ्ना सपनाहरूले तपाईँलाई झकझकाइ रहँदैनन् भन्ने जिस्ट पाउन सकिन्छ। ठिक छ, धेरै पढ्नुपर्छ। मेडिसिन भनेपछि हाम्रो समाजमै छ, विद्यमान छ, एकदम इस्ट्याब्लिस्ड छ कि धेरै पढ्नुपर्छ। यहाँ कन्फ्युजन के आउँछ भने के धेरै पढ्नुपर्छ, धेरै टाइम पढ्नुपर्छ अथवा धेरै पढ्ने कुरा पढ्नुपर्छ है। यो त छलफलको विषय भयो। रोहित भाइको प्रश्न के छ भने हाउ मेनी आवर्स यु युज टु रिड ड्युरिङ इन्ट्रान्स प्रिपरेसन टाइम पर डे भन्नु भएर प्रश्न सोध्नु भएको छ। शोभाजीलाई प्रश्न गर्न चाहे, क्वान्टिटी अफ टाइम यु स्पेन्ड अन रिडिङ र क्वालिटी अफ रिजल्ट यु गेट बिचमा के सम्बन्ध छ? तपाईँको भोगाइ के छ शोभाजी? मेरो कुरा गर्नुपर्दा चाहिँ इन्स्टिट्युट जाँदाको टाइम एक्सक्लुड गरेर चाहिँ दिनको 4 to 6 आवर्स पढ्थेँ। अनि त्यस पछाडि रिजल्टको कुरा चाहिँ तपाईँ कसरी पढ्नुहुन्छमा डिपेन्ड गर्छ कि। अब धेरै लामो समय पढ्दैमा धेरै आउँछ भन्ने होइन, तर तपाईँले पढेको कुरा कति रिटेन गरिरहनु भएको छ। थोरै टाइम पढेर पनि धेरै रिटेन गरिरहनु भएको छ भने मेबी तपाईँको धेरै आउन सक्छ। अनि त्यही भएर चाहिँ जस पढ्न त अब धेरै कन्टेन्ट छ, त्यसको लागि धेरै टाइम पढ्नु त पर्छ, तर त्यो पढेको कुरा रिटेन गर्नु चाहिँ इम्पोर्टेन्ट हो। त्यही भएर चाहिँ मलाई टाइम भन्दा पनि तपाईँले कतिको रिटेन गरिरहनु भएको छ भन्ने कुरा चाहिँ अलि इम्पोर्टेन्ट लाग्छ। अनि मेरो कन्टेक्समा भन्नुपर्दा चाहिँ मैले त्यही इन्स्टिट्युट जाँदाको एक्सक्लुड गरेर 4 to 6 आवर्स पढे पनि पछि जस मार्क्सहरू बढ्दै आयो, त्यही कन्टिन्युअसली पढ्नु पर्यो, कन्टिन्युटी चाहिँ हुनु पर्यो। एउटा कुरा एक दिनमा 9, 12, 14 घन्टा पढिदिने फेरि अर्को दिन नपढिदिने चाहिँ गर्नु भएन। कन्टिन्युअसली 4 to 6 आवर्स पढ्नु भयो भने मेरो हिसाबले चाहिँ त्यो इफेक्टिभ हुन्छ जस्तो लाग्छ, पुग्छ जस्तो लाग्छ। द्याट्स ग्रेट, राम्रो मोटिभेटिङ छ। हाउ मेनी आवर्स यु युज टु रिड ड्युरिङ योर इन्ट्रान्स प्रिपरेसन टाइम विश्वराज सर? अब मैले भाइ बहिनीहरूलाई दिने सजेसन भनेको चाहिँ अब मलाई अहिले पनि अब वर्षै पछि धेरैजनाहरूले म्यासेज गरेर इन्ट्रान्स तयारी गर्ने भाइ बहिनीहरूले म्यासेज गरेर सोध्नुहुन्छ कसरी पढौँ, कुन बुक पढौँ होइन, यो कुराहरू सोध्नुहुन्छ। तर म सबैभन्दा महत्त्वपूर्ण क्वेसन चाहिँ एउटा मलाई यो लाग्छ कि कति पढौँ चाहिँ के त भन्दा पहिलो कुरा भनेको पढ्नु पर्यो, त्यसपछि दोस्रो कुरा भनेको चाहिँ कसरी, कुन बुक, के बुक भन्ने कुराहरू चाहिँ दोस्रो तेस्रो लेभलमा आउँछ इम्पोर्टेन्सको आधारमा। तर प्राय भाइ बहिनीहरूको के हुन्छ भन्दा उहाँहरूले इनफ टाइम पढ्नुहुन्न, तर अनि त्यसपछि सोच्नुहुन्छ कि मैले पढ्न सक्दिनँ, मैले पढ्न सकिरहेको छैन भन्ने कुराहरू, अथवा मेरो टेक्निक चाहिँ पढ्ने राम्रो छैन, त्यसले चाहिँ पढ्यो कि सम्झिहाल्छ, म चाहिँ सम्झिन सक्दिनँ भन्ने कुराहरू हुन्छ। अब मैले आफैले भन्नुपर्दाखेरि अब मैले अघि पनि भने मैले फुल टाइम आफूले दिन सक्ने जति सबै टाइम चाहिँ मैले पढाइकै लागि कमिट गरेको थिएँ। यो किन पनि भन्न सक्छु भन्दा मैले इन्टरटेनमेन्टलाई पुरै त्यागेको थिएँ। मैले फेसबुकहरूलाई पनि प्रायः मैले 2-3 हप्तामा एकचोटि खोलेर 1-1.5 घन्टा चलाइदिन्थेँ, त्यति हो।
भन्नुको अर्थ मैले सबै कुरालाई एक्सक्लुड गरेको थिएँ। साथीहरूसँग घुमघाम त्यति थिएन, टचहरू साथीहरूसँग त्यति टचमा थिइनँ। त्यही इन्ट्रान्सको साथीहरूसँग भेटघाट हुन्थ्यो, इक्जाम दिन्थेँ, त्यस्तै त्यस्तै कुराहरू हुन्थ्यो। भन्नुको अर्थ तपाईँ जति सक्दो टाइम चाहिँ त्यसमा दिनु पऱ्यो। अब मैले इन्स्टिच्युटको पढाइ सकिसकेपछि चाहिँ मैले बिहान 5 बजेदेखि लिएर बेलुका 11 बजीसम्म अघि भन्थेँ मैले टेबलमै खाना ल्याउने, टेबलबाट थाल उठाएर लैजाने भन्नुको अर्थ मैले भए जति सबै समय त्यही बुकमा नै आफूलाई डुबाउँथेँ। त्यति चाहिन्थ्यो चाहिँदैन थियो मलाई थाहा छैन, किन भन्दा पढ्नु मात्रै मलाई एउटै बाटो लाग्थ्यो र त्यो बेलामा चाहिँ म त्यसरी भएभरको टाइम पढ्थेँ। भन्नुको अर्थ त्यो बेलामा 16-17 घन्टासम्म पनि पढ्थेँ। र इन्स्टिच्युट जाँदाखेरि अघि शोभाजीले भने जस्तै टाइमहरू इन्स्टिच्युट जाँदा आउँदा र त्यहाँ पढ्दाखेरि नै धेरै कुराहरू जान्छ। त्यति बेला मैले 7-8 घन्टा जति चाहिँ मैले पढ्ने गर्थेँ आफैलाई, र कलेजको टाइममा पनि मैले इन्ट्रान्सको लागि 2-3 घन्टा चाहिँ रेगुलरली दिने गर्थेँ। पुनमजी, द्याट्स ग्रेट टु हियर। समय जति बलवान कोही पनि छैन र केही पनि छैन। एउटा स्किल हुन्छ जसलाई टाइम म्यानेजिङ स्किल भनिन्छ, जसभित्र धेरै कुराहरू पर्छन् है। एउटा मेडिकल एस्पिरेन्ट भइसकेपछि कसरी टाइम म्यानेज गर्नुपर्छ शोभाजी? यो कुरामा चाहिँ मेरो पनि त्यस्तो टाइम म्यानेजमेन्ट स्किल भनेर डिफ्रेन्ट प्याटर्न फलो गर्ने चाहिँ त्यस्तो छैन है। अनि तर जे होस् के चाहिँ गर्छु भने आफ्नो प्रायोरिटी चाहिँ सेट गर्छु मैले। जस्तै आफूलाई पढ्नु छ भने पढ्ने प्रायोरिटी फर्स्ट राखेर त्यसमा धेरै टाइम स्पेन्ड गर्छु, जबकि लेस प्रायोरिटीको कामहरू चाहिँ अलिक थोरै टाइम लगाएर गर्छु। जस्तै मेरो पढ्नु छ भने म पढ्नलाई 2 to 3 आवर्स लगाउँछु भने अब फेसबुकहरू चलाउने काम बिचमा 5 मिनट्स 10 मिनट्स मात्रै गर्छु। त्यो चाहिँ प्रायोरिटी चाहिँ म सेट गर्छु, तर त्यस्तो टाइम म्यानेजमेन्ट स्किल भनेर डिफ्रेन्ट प्याटर्नहरू त्यस्तो चाहिँ खासै छैन मसँग। ओके, अनि विश्वराज पराजुली सर, हाउ डु यु म्यानेज टाइम? यो क्वेसन मेडिकल एस्पिरियन्टलाई, हजुर, यो प्रश्न चाहिँ मेडिकल एस्पिरियन्टलाई मात्र होइन सबैलाई नै एकदमै इम्पोर्टेन्ट छ। मेडिकल एस्पिरियन्टलाई तपाईँलाई भने जस्तै एकदमै धेरै इम्पोर्टेन्ट किन पनि छ भन्दा मेडिकल एस्पिरियन्टले चाहिँ लगातार डेली रूपमा चाहिँ केही न केही समय आफ्नो पढाइमा छुट्याउनै पर्ने हुन्छ र लगातार धेरै लामो समयसम्म छुट्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा पनि आफ्नो कुनै हबी प्यासनहरूलाई एकतिर राखेर र पढाइलाई अर्कोतिर राखेर हेर्ने हो भने टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ। र अब पछि डक्टर बनेपछि त त्यो छुट्टै किसिमको स्ट्रगल रहने नै भयो टाइम म्यानेज गर्नको लागि। र म आफैले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छु। पढाइकै बिचमा पनि कतिपय कक्षाहरू छोडेर पनि मैले कतिपय सोसल वर्कहरू एकतिर र अर्कोतिर मेरो आफ्नै प्रोफेसन जस्तै भनौँ सेमिनारहरू पनि गरिरहेको हुन्छु। यसलाई म्यानेज गर्नलाई मलाई पनि कहिलेकाहीँ एकदमै गाह्रो भइरहेको हुन्छ। त्यति बेला चाहिँ म आफूलाई अघि शोभाजीले भने जस्तै सबै मेरो कामहरूको लिस्ट बनाउँछु र त्यसलाई प्रायोरिटीको आधारमा लिस्ट गर्छु र कुन काम मलाई इम्पोर्टेन्ट पनि छैन र अर्जेन्ट पनि छैन त्यो कामलाई म छोडिदिन्छु, र कुन काम चाहिँ मलाई इम्पोर्टेन्ट प्लस अर्जेन्ट छ त्यो कामलाई म पहिले गरिहाल्छु, र त्यो इम्पोर्टेन्ट प्लस लेस अर्जेन्टलाई सेकेन्डमा गर्छु, र नट सो इम्पोर्टेन्ट तर अर्जेन्टलाई त्यसपछिको अर्डरमा। यसरी चाहिँ मैले अर्डरली राखेर आफ्नो कामलाई टिक लगाएर चाहिँ यसरी आज चाहिँ यति काम गरिसक्छु र 1 हप्तामा चाहिँ यति काम गरिसकेर आफ्नो प्रेसर रिलिज गर्छु अथवा आफ्नो टाइम म्यानेज गर्छु भनेर एउटा किसिमको सानो सेड्युल जस्तो बनाउँछु र त्यसलाई फलो गर्न ट्राई गर्छु। यसरी चाहिँ मैले इम्पोर्टेन्ट कामहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर सकिसक्दाखेरि चाहिँ मेरो त्यो वर्कलोडको प्रेसर र टाइम म्यानेजमेन्टको प्रेसरहरू चाहिँ घटेर जान्छ। द्याट्स ग्रेट। अब हजुरले भर्खरै भने जस्तै टाइम स्केड्युल बनाउँछु अनि त्यसरी गर्छु, अनि दुवैजनाको कुरा चाहिँ के आयो भन्दा आफूले कामलाई चाहिँ प्रायोरिटाइज गर्छु, जुन चाहिँ इम्पोर्टेन्ट छ त्यसलाई चाहिँ पहिला गर्छु भन्नुभयो। अब मेडिकल एस्पिरेन्ट, मेडिकल तयारी गरिरहेको विद्यार्थीको हैसियतले, मेडिकल इन्ट्रान्स तयारी गरिरहेको विद्यार्थीको हैसियतले हामीले त पढेर सक्नुपर्ने र कभर गर्नुपर्ने सिलेबस त अभियसली धेरै नै छ है। पढ्नुपर्ने कन्टेन्ट धेरै नै छ, प्रश्न जहाँबाट पनि जसरी पनि आउन सक्छ। त्यसलाई भ्याउनको लागि अभियसली टाइम म्यानेज गरेर पढ्नु चाहिँ पर्यो, तर कसरी पढ्ने, त्यसको लागि टाइम टेबल कस्तो बनाउनुपर्छ? टोपेन्द्र भाइको प्रश्न छ, टाइम टेबल बनाउनु कतिको जरुरी छ, अथवा बनाएपछि कस्तो खालको टाइम टेबल हुन बेस्ट जसले गर्दा मेडिकल युनिभर्समा प्रवेश पाइयोस् भन्ने प्रश्न छ। शोभाजी? टाइम टेबलको लागि चाहिँ
तपाईँलाई जस्तो सजिलो हुन्छ, जस्तै सबैको एउटै टाइपको के अरे लाइफस्टाइल हुँदैन, टाइम रुटिन हुँदैन नि त। जस्तै अनि त्यही भएर चाहिँ आफूलाई जुन फिजिबल हुन्छ त्यो बनाउने। अनि अब त्यो रुटिन बनाउँदाखेरि चाहिँ म के सजेस्ट गर्छु भने रिजिड टाइम टेबल चाहिँ नबनाउनुहोस्। जस्तै 6 to 7 मा फिजिक्स पढ्छु, 7 to 8 मा जुलोजी पढ्छु, त्यसरी सेड्युल बनायो भने चाहिँ कस्तो हुन्छ भने 6 to 7 मा तपाईँले जुन टपिक पढिरहनु भएको छ त्यो त ठ्याक्कै नभ्याइन सक्छ, जसले गर्दाखेरि चाहिँ अब त्यो ब्रेक भयो नि त, त्यो पढिरहेको फ्लो ब्रेक भयो, जसले गर्दाखेरि चाहिँ त्यो झन् अलि अप्ठ्यारो हुन जान्छ कि रुटिन। त्यही भएर चाहिँ अलिक टाइम टेबल अलिक फ्लेक्सिबल बनाउनुहोस्। जस्तै सन्डे मर्निङमा चाहिँ म फिजिक्स पढ्छु, इभिनिङमा जुलोजी पढ्छु भनेर त्यसरी बनाउनुहोस्। त्यो गऱ्यो भने अलिकति हुन्छ नि, डिसिप्लिन हुन्छ। तपाईँले त्यो बेलामा पढ्नुहुन्छ अनि त्यस पछाडि हरेक सब्जेक्टलाई टाइम चाहिँ दिनुभयो। जस्तै कुनै बेला कसैले चाहिँ फिजिक्स मात्रै पढिरहेको हुनसक्छ, जुलोजी मात्रै पढिरहेको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ पछि एक्जाममा त सबै आउँछ अनि इफेक्ट हुनसक्छ एक्जाममा। त्यही भएर चाहिँ के गर्नुहोस् भने फ्लेक्सिबल बनाउनुहोस्, तर सबै सब्जेक्टलाई चाहिँ इन्क्लुड गर्नुहोस्। अनि अर्को भनेको चाहिँ मैले पनि एक्सपिरियन्स गरेको चाहिँ के हो भने जस्तै एक दिन स्याटरडे एक्जाम दिएर आइन्छ अनि अब मार्क्स एकदमै थोरै आउँछ अनि त्यस पछाडि चाहिँ एकदमै डिमोटिभेट भएर ला अब हुँदै भएन, अब चाहिँ धेरै नै पढ्छु भनेर ओभर एम्बिसियस भएर चाहिँ अलि आफूलाई फिजिबल नहुने रुटिन बनाइन्छ क्या कहिलेकाहीँ चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो 1-2 दिन काम गर्छ अनि फेरि लङ टर्ममा चाहिँ त्यो लङ टर्म इफेक्टिभ हुँदैन। त्यही भएर चाहिँ जस्तो ओभर एम्बिसियस भन्दा पनि आफूलाई जुन फिजिबल हुन्छ आफ्नो टाइम मिलाएर रुटिन बनाउनुहोस्, सबै सब्जेक्ट इन्क्लुड गरेर बनाउनुहोस्। जस टाइम टेबल बनाएको चाहिँ इफेक्टिभ चाहिँ हुन्छ हुन चाहिँ। त्यसलाई कन्टिन्युअसली इफ के अरे डेली रूपमा युजमा चाहिँ ल्याउन सक्नु पर्यो। सेम क्वेसन, टाइम टेबल कसरी बनाउने विश्वराज पराजुली सरलाई प्रश्न। शोभाजीले यसलाई धेरै नै सुन्दर तरिकाले र एकदमै एप्लिकेबल तरिकाले एक्सप्लेन गरिसक्नु भएको छ र यो कुरामा म एग्री पनि गर्छु। र अब म अर्को एउटा कुरा के एड गर्न चाहन्छु भन्दा टाइम टेबललाई आफूले सोचे अनुसार नै फलो गर्न एकदमै धेरै डिसिप्लिन चाहिन्छ। र अघि भनेको जस्तै अब मैले यो आवरमा यो कुराहरू पढेर सक्छु भनेर इस्टिमेट गरेको समयमा यदि सकिएन भने आफ्नो मोटिभेसनको लेभल एकदमै डाउन हुन्छ र त्यति बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ। यदि तपाईँले घरिघरि टाइम टेबल बनाएर फलो गर्न सकिरहनु भएको छैन भने चाहिँ म टाइम टेबल बनाइराख्नुहोस् र त्यसलाई फलो गर्नुहोस् भनेर म सजेस्ट गर्दिनँ। सिम्पली यसरी मेन्सन गर्नुहोस्, म आज यो सब्जेक्टको यो च्याप्टर यति घन्टा पढ्छु, अर्को सब्जेक्टको यो च्याप्टर यति घन्टा पढ्छु र अर्कोको यति घन्टा पढ्छु भनेर यसरी सट्ट बिहान उठेर पढ्न बस्नुभन्दा अगाडि 5 मिनट टाइम दिएर आफ्नो माइन्डमा चाहिँ थोरै प्लानिङ गरेर अथवा माइन्डमा थोरै प्लानिङ गरेर पढ्न बस्नुहोस् र त्यसरी चाहिँ त्यति आवर चाहिँ त्यसमा एकदमै ध्यान दिएर त्यति कुरा चाहिँ त्यसरी पढ्नुभयो भने चाहिँ तपाईँको टाइम टेबलले तपाईँलाई टेन्सन दिँदैन र डिमोटिभेट पनि हुनुहुन्न। र यदि तपाईँ टाइम टेबलमा फलो गर्न सक्नुहुन्छ, आफूलाई एकदमै डिसिप्लिन राख्न सक्नुहुन्छ भने पनि अलिकति ब्रेकहरू राखेर सबै सब्जेक्टहरूलाई इक्वेली कभर गरेर एकै दिनमा सबै सब्जेक्ट कभर गर्नुपर्छ भन्ने छैन। तर तपाईँले ओभरअल पढिसक्दाखेरि एउटा सब्जेक्ट पहिला सकिसक्ने अनि त्यसपछि अर्को सुरु गर्नुभयो भने फेरि अर्को सब्जेक्ट बिर्सिनुहुन्छ। त्यही भएर एक हप्तामा एटलिस्ट सबै सब्जेक्टको केही पोर्सनहरू कभर होस् भन्ने तरिकाले चाहिँ यसरी राखेर टाइम टेबल बनाउनु भयो भने अलिकति बढी एप्लिकेबल हुन्छ। र कुनै पनि अर्को यो एउटा इन्फर्मेसन एड गर्नुपर्ने कुरा के हो भन्दा यदि तपाईँले टाइम टेबललाई ठ्याक्कै फलो गर्न सक्नु भएन भने त्यसबाट फ्रस्ट्रेटेड हुने होइन, त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर अनि जति टाइम बाँकी छ टाइम वेस्ट गर्नुभयो भने जति टाइम बाँकी छ त्यो टाइमलाई चाहिँ अब कसरी युज गर्न सक्छु भन्ने तरिकाले चाहिँ युज गर्यो भने टाइम टेबल इफेक्टिभ हुन्छ र टाइम टेबल बनाएको फाइदा पनि हुन्छ। ओके, मैले योबाट के एक्सट्र्याक्ट गरेँ भने विश्वराज पराजुली अनुसार हामीले पहिलो कुरा सिलेबस चाहिँ थाहा हुनु पर्यो, मतलब कन्टेन्ट थाहा हुनु पर्यो, टपिकहरू थाहा हुनु पर्यो, के छ कति चिजहरू छन् भन्ने कुरा। अनि शोभाजी अनुसार यो टाइम टेबल सुड बी फिजिबल। तपाईँले आफूलाई फिजिबल बनाउनु, एकदम रिजिड बनाउनु चाहिँ भएन, फिजिबल बनाउनु पर्यो। यही हो होइन त विश्वराज सर? हजुर हजुर। अब समयकै टाइम म्यानेजिङ, टाइम सम्बन्धी नै हामी कुरा गरिरहेका छौँ। टाइम एकदमै बलवान छ, हामीले अघि नै भनिसक्यौँ। वाट वाज योर टाइम वेस्टर एट द्याट टाइम? मेरो शोभाजीलाई प्रश्न, तपाईँको टाइम वेस्टर त्यति बेला मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्दा केमा तपाईँले टाइम वेस्ट धेरै गर्नुहुन्थ्यो? वाट वाज योर टाइम वेस्टर? इन्ट्रान्स प्रिपेरेसनमा त मेरो खासै टाइम वेस्टर भनेर थिएन। म त्यो बेला
फोन पनि नोकिया बोक्थेँ अनि सोसियल मिडियामा पनि त्यति धेरै एक्टिभ थिइनँ अनि खासै त्यस्तो टाइम वेस्टर भनेर थिएन कहिलेकाहीँ टिभी हेर्थेँ त्यति नै हो मेरो खासै टाइम वेस्टर थिएन त्यो बेलामा चाहिँ विश्वराज सर एकदमै म पनि यो कुरामा एकदमै एग्री गर्छु त्यति बेला इनर्जी नै त्यति हाई थियो मोटिभेसन नै त्यति धेरै हाई थियो कि टाइम वेस्ट गर्यो कि अर्को कुरा के हुन्थ्यो भन्दा मेरो हातमा मेरो गोल लेखिएको हुन्थ्यो जहिले पनि डाक्टर विश्वराज पराजुली डाक्टर बिआरपी लेखेर हातमा लेखेको हुन्थेँ जब पनि टाइम वेस्ट गर्ने मन लाग्थ्यो अथवा पढाइबाट एकदमै दिक्क लाग्थ्यो त्यति बेला त्यो हेर्थेँ अनि त्यसपछि डायरी पल्टाएर लेख्न थाल्थेँ त्यसपछि फेरि 5 मिनटपछि डायरी पल्टाएपछि फेरि पढ्नमा म लाग्न जोसाइहाल्थ्यो त्यति बेला सायद मसँग मोबाइल पनि थिएन खासै फेसबुक पनि युज गर्न पाउँदैन थियो त्यो भएर पनि मेरो टाइम वेस्टरहरू चाहिँ खासै भएन साथीहरूसँग पनि त्यति धेरै बाहिरहरू निस्किने ओर्ने गर्दिनँ थिएँ त्यही भएर पनि त्यति बेला खासै टाइम वेस्ट गर्ने कुराहरू त्यति बेला भएन तर अहिले चाहिँ अब म अरू आफ्नो एक्स्ट्रा कामहरू गर्छु एक्स्ट्रा बुकहरू पढ्छु त्यसलाई टाइम वेस्टर त एक्ज्याक्टली भन्न मिल्दैन तर पढाइको दृष्टिकोणबाट हेर्ने हो भने पढाइ बाहेकको कामहरू चाहिँ त्योहरू भयो र कहिलेकाहीँ क्रिकेट हेर्छु कहिलेकाहीँ मुभीहरू हेर्छु यसरी पनि मैले टाइम चाहिँ वेस्ट गरिरहेको हुन्छु भनौँ एक तरिकाबाट ओके द्याट्स ग्रेट संस्कृतमा एउटा श्लोक छ आलस्य कुतो विद्या अविद्यास्य कुतो धनम अधनस्य कुतो मित्रम अमित्रस्य कुतो सुखम भनिन्छ आलस्य एकदमै मान्छेको जीवनलाई इट क्यान रुइन भन्छ क्या है अनि अब यस्तै आराम अनि रमाइलो र सुताई यसको बारेमा चाहिँ हाउ वाट इज योर थट्स अबाउट स्लिप रेस्ट एन्ड इन्टरटेनमेन्ट भनेर प्रश्न रोहित भाइले गर्नुभएको छ शोभाजी यो कुरालाई चाहिँ सपोर्ट गर्छु जस्तै स्लिप रेस्ट इन्टरटेनमेन्ट हुनुपर्छ भन्ने कुरालाई चाहिँ सपोर्ट गर्छु है अनि मेरो विचारमा चाहिँ सक्सेसको लागि जति पढ्नु इम्पोर्टेन्ट छ नि त्यति नै स्लिप एन्ड रेस्ट पनि त्यति नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या मलाई चाहिँ अनि त्यस पछाडि म पनि त्यस्तो स्लिप नै डिप्राइभ गरेर त्यस्तो पढ्ने चाहिँ त्यो ठिक लाग्दैन अनि म पनि त्यस्तो त गर्दिनँ अनि इन्टरटेनमेन्टको एक्टिभिटी चाहिँ अब सबैको लागि एउटै नहुन सक्छ होइन तर अब इन्टरटेनमेन्ट भन्दैमा सधैँ टाइम वेस्ट भन्ने नहुन पनि सक्छ जे होस् म के भन्न चाहन्छु भने अहिले मेडिकल इन्ट्रान्स प्रिपेयर गरिरहनु भएको भाइ बहिनीहरूलाई भने डु वाट एभर मेक्स यु ह्याप्पी एन्ड रिफ्रेस्ड है त्यो चाहिँ हुनुपर्छ जतिखेर पनि पढिराख्यो भने मेबी झन् भोलि पर्सि अरू प्रब्लमहरू आउन सक्छ त्यही भएर स्लिप रेस्ट एन्ड इन्टरटेनमेन्ट चाहिँ इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ विश्वराज पराजुली सर स्लिप भनेको चाहिँ पढाइको नै कम्पोनेन्ट हो म यसलाई यसरी लिन्छु अब विद्यार्थी भएर अब तपाईँले आज 2 घन्टा मात्रै सुत्नुभयो भने भोलि तपाईँले 15 घन्टा पढ्नुभयो भने तपाईँले 2 घन्टा पढेको जति पनि इफेक्टिभनेस ल्याउन सक्नुहुन्न त्यसैले स्लिप भनेको एउटा मिनिमम 7 आवर्स अथवा 6 आवर्स अब मेडिकल एस्पिरेन्ट भएपछि अलिक धेरै पढ्नुपर्छ मिनिमम 6 आवर्स चाहिँ स्लिप चाहिन्छ किन पनि चाहिन्छ भन्दा हामीले दिनभरि पढेको कुरा कन्सोलिडेट गर्ने कति बेला हो त माइन्डमा भन्दा जति बेला हामी सुतेको हुन्छौँ त्यही भएर लर्निङको पार्ट नै हो स्लिप त्यही भएर स्लिपलाई धेरै कम्प्रोमाइज नगर्नु होला त्यो अर्को अब रेस्ट त चाहिन्छ नै जब तपाईँले कन्टिन्युअसली 4-5 घन्टा पढ्नुभयो भने तपाईँले लास्ट आवरतिर पढेको कुराहरूलाई तपाईँको माइन्डले रिटेन गर्न सक्दैन बुझ्दा पनि बुझ्नुहुन्न एउटा पढिरहेको छु भन्ने कन्फिडेन्स मात्रै हुन्छ तर राम्रोसँग सम्झिने गरी पढिरहेको हुनुहुन्न त्यही भएर बिचमा ब्रेक लिने रेस्ट गर्ने र रेस्टमा चाहिँ गएर फेसबुक चलाउनेहरू चाहिँ होइन त्यसमा चाहिँ अब आफ्नो बडी स्ट्रेच गर्ने केही बेर मेडिटेसन गर्ने योगा थोरै गर्ने गर्यो भने चाहिँ त्यसले रिफ्रेस पनि गर्छ यो किसिमको रेस्ट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ अब इन्टरटेनमेन्ट भनियो भने म इन्टरटेनमेन्टलाई पोजिटिभली नै लिन्छु तर इफ इन्टरटेनमेन्ट इज टेकिङ ओभर योर एजुकेसन देन इट इज हार्मफुल इट इज डेन्जरस त्यसले तपाईँको एजुकेसनलाई डिस्टर्ब गर्छ भने त्यो इन्टरटेनमेन्ट राम्रो भएन तर त्यसले तपाईँको एजुकेसनलाई हेल्प गर्ने माइन्डलाई रिफ्रेस गर्ने र तपाईँले आफूलाई लिमिट गरेर इन्टरटेन गर्न सकिरहनु भएको छ भने त्यो इन्टरटेनमेन्ट एकदमै चाहिन्छ र अझ यदि इन्टरटेनमेन्ट स्पोर्ट्सको रूपमा आउँछ भने त त्यो एकदमै राम्रो हुन्छ किन भन्दा बडी मुभमेन्ट हुन्छ त्यो किसिमले एकदम फाइदाको कुरा हो तर इन्टरटेनमेन्टले तपाईँको एकाडेमिक्स अथवा पढाइलाई डिस्टर्ब गर्नु भएन र इन्ट्रान्सकै भाइ बहिनीहरूलाई भन्ने हो भने तपाईँलाई लिमिटेड टाइम बाँकी छ इक्जामको लागि भने इन्टरटेनमेन्टलाई प्रिफर नगर्नु होला भनेर म सजेसन दिन्छु नै ओके थ्याङ्क यू अहिले सोसियल मिडियाले एकदमै धेरैलाई आकर्षित गरेको छ मान्छेहरू उद्देश्यमा भन्दा पनि बढी केन्द्रित सोसियल मिडियामा भएको जस्तो मलाई लाग्छ
के छ, यसको सदुपयोग पनि छ, दुरुपयोग पनि छ। कसरी म्यानेज गर्नुहुन्छ? एज पर आई नो यु गाइज आर टपर है, राम्रो स्टुडेन्ट हो तपाईँहरू। कसरी म्यानेज गर्नुभएको छ, कसरी सदुपयोग गर्नुभएको छ शोभाजी सोसियल मिडियालाई? सोसियल मिडिया चाहिँ त्यही हो, दुइटै पोजिटिभ र नेगेटिभ इफेक्टहरू छ यसको होइन। अनि सोसियल मिडिया म चाहिँ के पहिला चाहिँ म कस्तो गर्थेँ भने जस्तै पढ्ने अनि बिचमा 5 मिनट्स 10 मिनट्स सोसियल मिडिया चलाउने भनेर गर्थेँ। तर अहिले चाहिँ मलाई के लाग्न थाल्यो भने त्यो गर्दाखेरि मेरो कन्सन्ट्रेसन चाहिँ ब्रेक भइरहेको हुन्छ बिचबिचमा, अनि डिस्ट्र्याक्सन हुन्छ सोसियल मिडिया चलाएपछि एकछिन जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ कस्तो गर्न थालेको छु भने आजभोलि दिनभरि पढ्यो भने दिनभरि म सोसियल मिडिया चलाउँदिनँ, बेलुका एकछिन त्यो सोसियल मिडियाको लागि छुट्टै 1 आवर जति राख्छु, 1 आवरमा चलाउँछु, फेरि चलाउँदिनँ। त्यो भएर मेरो कन्सन्ट्रेसन दिनभरि ब्रेक हुँदैन भन्ने टाइपले अहिले चाहिँ म्यानेज गरिरहेको छु। अनि अब सोसियल मिडिया युजै गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, तर यसको पोजिटिभ इफेक्टहरू पनि छ। जस्तै अब नयाँ कुराहरू सिक्न पाइयो, अनि त्यसपछि आफ्नो विचारहरू राख्न पाइयो, जसले गर्दा तार्किकताहरू बढाउँछ। धेरै मान्छेहरूको के अरे बोल्ने स्किलहरू पनि मेबी बढिरहेको हुन्छ सोसियल मिडियामा एक्टिभ भएर है। अनि मेरो लागि चाहिँ मलाई इफेक्टिभ लागेको कुरा के भन्दाखेरि म खासै मान्छेहरूसँग फेस टु फेस कुरा गर्दा अलि त्यति धेरै कम्फर्टेबल हुन्न प्राय जसो। अनि त्यही भएर चाहिँ सोसियल मिडिया मलाई मान्छेहरूलाई अप्रोच गर्नको लागि पनि अलि इफेक्टिभ भएको छ। जस्तै सिनियरहरूसँग पनि केही सोध्नु पर्यो भने सोसियल मिडियाबाट सोद्धाखेरि म अलि इफेक्टिभली कम्युनिकेट गर्छु जस्तो लाग्छ सोसियल मिडियामा रियलमा भन्दा। त्यो अब इम्प्रुभ गर्नुपर्ने कुरा हो, त्यसमा म काम त गरिरहेको छु, तर यसले मलाई सोसियल मिडियाले मलाई हेल्प पनि गरिरहेको छ यो कुरामा चाहिँ। द्याट्स ग्रेट। विश्वराज सर, कसरी म्यानेज गरिरहनु भएको छ सोसियल मिडियालाई चाहिँ पढाइ सँगसँगै, र कसरी म्यानेज गर्नुपर्छ जो अहिले इन्ट्रान्स प्रिपरेसन गरिरहेका छन् उनीहरूले? अहिले अब यो समयमा आइसकेपछि चाहिँ अब 4-5 वर्ष अगाडिसम्म चाहिँ हामीले सोसियल मिडियाबाट टाढा रहेर आफूलाई चाहिँ एकदम आइसोलेट गरेर पनि रहन सकिन्थ्यो, त्यसरी पनि तयारीहरू गर्न सकिन्थ्यो। अब अहिले यो अवस्थामा आइसकेपछि चाहिँ सोसियल मिडिया हाम्रो पार्ट बनिसकेको छ, चाहेर पनि यसलाई सेपरेट गर्न सकिँदैन। अब मैले यो भने कि तपाईँ अब सोसियल मिडिया पुरै छोडिदिनुहोस् भने चाहिँ यो इफेक्टिभ कुरा भएन र यसलाई एप्लाई गर्न पनि सकिँदैन। अब म के भन्छु भन्दा सोसियल मिडिया चाहिँ तपाईँको अब पढ्ने माध्यमै त्यही छ भने त एभोइड गर्न सक्नुहुन्न, तर पढ्ने माध्यम त्यो छैन भने म्याक्सिमम् टाइम चाहिँ बुकसँग स्पेन्ड गर्नु होला। यो कुरा चाहिँ म अहिले विशेष गरी इन्ट्रान्सको तयारी गर्ने भाइ बहिनीहरूलाई चाहिँ भनिरहेको छु कि तपाईँले म्याक्सिमम् टाइम चाहिँ बुकमै दिनुपर्ने हुन्छ। किन भन्दा अब तपाईँले सोसियल मिडियाबाट ऱ्यान्डम पिसेस अफ नलेजहरू लिनुभयो भने तपाईँको आफैमा मैले पढेर सकाएँ भन्ने सेल्फ कन्फिडेन्स चाहिँ बढ्दैन। तर यसको अर्थ यो होइन कि तपाईँले अब सोसियल मिडियाहरूमा हुने इक्जामहरू, टेस्टहरू, मक टेस्टहरू चाहिँ दिन सक्नुहुन्छ, त्यसले तपाईँलाई फाइदा पनि पुर्याउँछ। त्यस्तै तपाईँको ग्रुपहरू हुनसक्छ जसमा चाहिँ तपाईँको क्वेसन एन्सरहरू डिस्कसन हुन्छ। यसरी चाहिँ तपाईँले त्यो सोसियल मिडियालाई युज गर्न पनि सक्नुहुन्छ। तर तपाईँले आफ्नो पढ्ने समयमै सोसियल मिडियाहरू चलाउन थाल्नुभयो भने चाहिँ 5 मिनटलाई चलाउने भनेर आउनुभएको बेलामा पनि तपाईँको दिन पुरै वेस्ट हुनसक्छ र तपाईँले आफैलाई चाहिँ फ्रस्ट्रेसन फिल हुनसक्छ। त्यसैले म यति बेला अघि सुभाजीले भने जस्तै म यति बेला चाहिँ आधी घन्टा अथवा 20 मिनट 25 मिनट चाहिँ म सोसियल मिडिया चलाउँछु भनेर चाहिँ डिसाइड गरेर चाहिँ तपाईँले आफ्नो फिक्स टाइममा चलाउन सक्नुहुन्छ, अथवा 2 दिनमा एकचोटि 3 दिनमा एकचोटि यसरी चाहिँ आफैलाई डिसिप्लिनमा राखेर सोसियल मिडियालाई चाहिँ म्यानेज गरेर चलाउन सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँलाई आउने इम्पोर्टेन्ट नोटिसहरू पनि छुट्दैन, प्लस त्यहाँबाट अलिअलि सिक्ने कुराहरू पनि सिकिरहनुहुन्छ र आफ्नो पढाइमा पनि डिस्टर्ब हुँदैन। द्याट्स ग्रेट। सोसियल मिडियालाई म्यानेज गर्न सक्यो भने यसले फाइदा पनि पुर्याउँछ, तपाईँलाई इन्ट्रान्स प्रिपरेसनमा सहयोग पनि गर्छ, नाम निकाल्न पनि सजिलो हुन्छ, र यसका बेफाइदाहरू पनि आफ्नै छन्। त्यसैले युज इट भेरी वाइजली, राइट? अब यी त भयो केही पढाइका कुराहरू, पढेको कुरा सम्झिनु पनि पर्छ होला। आशिष भाइको प्रश्न छ, दाइ पढिरहेको बेला बुझेको जस्तो लाग्छ, तर छोडेपछि के हो, अनि ठिकै छ, केही बेर सम्झे पनि पछि अर्को विषय पढ्दा पहिलेको ज्ञान हराइसकेको हुन्छ भनेर किन होला भनेर प्रश्न गर्नुभएको छ। मैले शोभाजीलाई सोध्न चाहेँ समग्रमा, हाउ डु यु म्यानेज टु रिमेम्बर द थिङ्स यु हेभ रेड? शोभाजी।
म चाहिँ यसको लागि के गर्छु भन्दाखेरि फर्स्टमा आफू पढ्छु अनि पढेको कुरा चाहिँ त्यो बुक बन्द गरेर आफ्नै ल्याङ्ग्वेजमा एउटा कपीमा लेख्छु होइन। त्यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले आफूले पढ्दाखेरि चाहिँ बुझेको जस्तो लाग्छ, तर लेख्न थालेपछि त एक्चुअलमा बुझेको छ भने लेख्न सकिन्छ, बुझेको छैन भने लेख्न सकिँदैन। यस्तो गर्दा चाहिँ के हुन्छ भने आफूले एक्चुअलमा बुझेको छ कि छैन भन्ने कुरा चाहिँ सजिलै चेक गर्न सकियो होइन। अनि यसको पछि गएर फाइदा चाहिँ के पनि हुन्छ भने पछि रिभिजन गर्दाखेरि त होल बुक फेरि पढ्न त भ्याइँदैन। अनि आफूले लेखेको आफ्नै ल्याङ्ग्वेजमा लेखेको कुरा त आफूले सम्झेको पनि त्यसै गरी हुन्छ, त्यो रिभाइज पनि छिटै हुने भयो अनि रिभाइज पनि इफेक्टिभली पनि हुने भयो। त्यही हो मैले फलो गर्ने, अरू चाहिँ म खासै केही नै फलो गर्दिनँ, मैले फलो गर्ने यही नै हो, पढ्छु अनि लेखेर आफ्नै ल्याङ्ग्वेजमा पछि समराइज गर्छु कपीमा। द्याट्स ग्रेट। यो चाहिँ मलाई एकदमै मन पर्यो। विश्वराज पराजुली सरले कसरी सम्झिने गर्नुभएको छ पढेको कुराहरूलाई, रिटेन कसरी गर्नु? कुरा सिमिलर नै हो। म 3R लाई चाहिँ मान्ने गर्छु। 3R एउटा मेरो फर्मुला जस्तो पनि छ। टु रिमेम्बर यु हेभ टु रिकल एन्ड रिभाइज। रिमेम्बर, रिकल, रिभाइज। अब रिकल भनेको चाहिँ के भयो भन्दा जब तपाईँले पढ्नुभयो त्यो कुरालाई तपाईँले इमिडिएटली सम्झिन कोसिस गर्नुभयो भने त्यो रिकल भयो। र तपाईँले आज सम्झे जस्तो लाग्यो, त्यसपछि 4-5 दिनपछि फेरि अथवा भोलिपल्ट अथवा पर्सिपल्ट फेरि त्यसलाई रिमेम्बर गर्न फेरि सम्झिन खोज्नुभयो भने अनि त्यसपछि फेरि त्यसलाई चाहिँ रिभाइज भनिने भयो। यो दुईवटा नै इफेक्टिभ टेक्निक हो। अब मैले अघि शोभाजीले भने जस्तो म लेखेर चाहिँ म गर्दिनँ, खासै लेख्न अलिकति अल्छी नै लाग्छ। म चाहिँ के गर्छु भन्दा त्यसलाई अब पढ्छु 1 पेज जति पढिसक्छु अनि त्यसपछि अब धेरै बोझ पनि भइसकेको हुन्छ। त्यसपछि आफैलाई रिकल गर्नको लागि आफूले पढेको ठाउँबाट उठेर घुम्दै मैले पढेको कुरा कतिको सम्झेको रहेछु भनेर आफैले आफैलाई आफ्नै ल्याङ्ग्वेजमा त्यसै गर्ने एक्सप्लेन गर्न ट्राई गर्छु। र जुन पोइन्टमा गएर मैले बिर्सेको रहेछु त्यो पोइन्टमा गएर फेरि एकचोटि बुक हेर्छु र त्यसरी सम्झिन कोसिस गर्छु। र अर्को कुरा भनेको चाहिँ फेरि 2-3 दिनपछि 1-2 दिनपछि त्यसलाई चाहिँ म रिभाइज गर्न खोज्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्झिनको लागि एकदमै इम्पोर्टेन्ट भनेको, हुन त म पढाएको कुरा धेरै रिटेन गर्ने खालको मान्छे म आफैलाई मान्दिनँ, किन भन्दा म धेरै कुराहरू सम्झिनँ। तर सम्झिने अर्को मलाई इफेक्टिभ लाग्ने कुरा चाहिँ के हो भन्दा टिचरले आज क्लासमा जुन टपिक पढाउनु भयो त्यो कुरा चाहिँ मैले घर आएर इमिडिएटली पहिला सम्झिन खोजेँ, त्यसपछि त्यही टपिकलाई मैले करेस्पोन्डिङ टपिकलाई बुकमा पढेँ भने चाहिँ सम्झिने प्रोबेबिलिटी चाहिँ एकदम धेरै बढ्ने रहेछ। सम्झिने त्यो एमाउन्ट जति अब तपाईँले 10% मात्र सम्झिनुहुन्थ्यो भने 30% चाहिँ तपाईँले सम्झिन सक्नुहुने रहेछ आफैले घर आएर। त्यसरी चाहिँ त्यही दिन जुन दिन पढाएको छ त्यही दिन इमिडिएटली पढिदिनु भयो भने। यसरी चाहिँ यही 3टा कुराहरू म गर्ने गर्छु। टिचरले पढाएको कुरा त्यही दिन पढिदिने, दोस्रो आफूले पढेपछि रिकल गर्ने इमिडिएटली, र तेस्रो भनेको रिभाइज गरिदिने 1-2 दिनको अन्तरालमा। द्याट्स ग्रेट। तर शोभाजीलाई फेरि मैले प्रश्न यही सम्बन्धी सोध्न चाहेँ कि एकचोटि पढेको कुरा तपाईँको फाइनल इक्जाम, तपाईँको इन्ट्रान्स इक्जाम हुने बेलासम्म सम्झिन सकिन्छ त के छ? त्यो रिकल गरिरहनु पर्ने के छ शोभाजी? यसको लागि चाहिँ एकपटक पढ्दैमा सम्झिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। म चाहिँ सम्झिन सक्दिनँ एकपटक मात्रै पढेको कुरा चाहिँ। जस रिकल गरिरहनुपर्छ। त्यो रिकल गर्ने चाहिँ कहिलेसम्म गर्ने भन्ने चाहिँ हुन्छ। अब त्यो जस्तै पहिला चाहिँ विकली गर्ने अनि त्यसपछि विकली गरेर 1 मन्थसम्म गर्ने अनि फेरि 1 मन्थ पछि गर्ने, धेरै टाइम लाग्दैन त्यसको लागि। जस रिभाइज अलिअलि गर्दै रिभाइज चाहिँ गरिरहनुपर्छ। मेरो लागि चाहिँ रिकल चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ। एकपटक पढ्दैमा पुरै बोर्डसम्मै सम्झिन्छ भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। ओके, द्याट्स ग्रेट। हामीमा अहिले विद्यमान सोचाइ एकदम के छ भने ओन्ली टपर्स क्यान क्र्याक दोज इक्जाम्स एन्ड क्यान विन द रेस भन्ने खालको हाम्रो मानसिकता छ होइन। एकछिनलाई मानौँ पनि, रोहित भाइको प्रश्न के छ भने इज देयर एनी स्ट्राटेजी टु बी अ टपर, यदि छ भने कृपया स्टेप वाइज बताइदिनु होला भन्नुभएको छ। विश्वराज पराजुली सरलाई प्रश्न गर्न चाहे मैले, इज देयर एनी स्ट्राटेजी टु बी अ टपर? एउटा कुरा छ पनि भन्छु म, अर्को कुरा छैन पनि भन्छु। अब मैले छ भने भन्दाखेरि त्यो एउटा यो काम गर्यो भने हुन्छ नै भन्ने ग्यारेन्टी केही पनि हुँदैन। तर यो पनि भन्दिनँ कि तपाईँ टपर हुनैपर्छ। अब मैले आफैलाई कहिले पनि म टपर भएन भने हुँदैन भनेर आफूलाई त्यो प्रेसरमा कहिले पनि हाल्दिनँ। त्यसले एउटा किसिमको प्रेसरले गर्दाखेरि आफ्नो पर्फर्मेन्सलाई पनि बिगार्ने हुन्छ। र अब स्ट्राटेजी भनेको एउटै स्ट्राटेजी छ, त्यो सबैलाई थाहा छ तर हामी गर्दैनौँ। एउटै स्ट्राटेजी भनेको पढ्नु पर्यो। र मेडिकल भनेको यस्तो फिल्ड हो जसमा आएर पढेको कुराहरूले हुनेवाला पनि छैन। यसमा लगातार कन्टिन्युअसली जुन पढाइ भइरहेको हुन्छ कलेजमा त्यसलाई प्यारलली आफ्नै हिसाबले पढिराख्ने एउटा डिसिप्लिन नै टपर हुने स्ट्राटेजी जस्तो लाग्छ मलाई। अघि मैले भने पनि त्यो
त्यो आज पढाएको कुरालाई आज घरमा आएर मैले अथवा 1-2 दिनभित्रै मैले घरमा आएर कभर गर्न सकेँ भने तपाईँको टप्पर हुने अथवा राम्रो ऱ्याङ्क ल्याउने प्रोबेबिलिटी चाहिँ एकदमै बढी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो चाहिँ अब यो राइट ह्यान्ड थम रुल चाहिँ होइन कि तपाईँले यो गर्यो भने यो भइहाल्छ, तपाईँ टप्पर भइहाल्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। यसमा माइन्ड सेटको पनि रोल हुन्छ। किन भन्दा मैले आफ्नो अहिलेसम्म यात्रा गर्दाखेरि धेरैजना देखिसकेको छु कि उहाँहरूले धेरै नै पढ्नुहुन्छ, एकदम धेरै पढ्नुहुन्छ, तर उहाँहरूको अब अघि भने शोभाजीले भने जस्तो रिभिजन नगर्ने अथवा रिकल नगर्ने यस्तो किसिमको बानीले गर्दाखेरि धेरै कुरा रिटेन गर्नुहुन्न र उहाँहरूको माइन्डमा यो कुरा बस्छ कि मैले चाहिँ पढे पनि सम्झिन्न, म चाहिँ अलिकति एभरेज खालको विद्यार्थी हो, म पास हुने खालको विद्यार्थी हो। यो माइन्डसेटले पनि टपर हुनको लागि अथवा अगाडिको ऱ्याङ्कतिर आउनको लागि चाहिँ असर गर्छ एउटा माइन्डसेट। अर्को चाहिँ पढाइ नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। रेगुलर पढ्नु पर्यो, टाइम दिएर पढ्नु पर्यो र बुझेर पढ्नु पर्यो। यो नै एउटा स्ट्राटेजी हो जस्तो मलाई लाग्छ। अभियसली मैले शोभाजीलाई के सोध्न चाहेँ भने अभियसली एउटा सरकारी स्कुलबाट आएर 71 ल्याइरहेको मान्छेले कुनै बेला गएर 96 ल्याएर अहिले नाम निकाल्नु, अभियसली युआर काइन्ड अफ टपर। 25,000 20,000 30,000को माझबाट निस्केर नाम निस्किनु भनेको अभियसली युआर टपर। के छ हजुरको विचार, के छ यसमा? केही स्ट्राटेजी छ टपर हुनको लागि? मेरो पनि विश्वले भनेको जस्तै नै हो। इन्ट्रान्सको लागि टप गर्नलाई चाहिँ के हुनु पर्यो भने फर्स्टमा त कन्टिन्युअसली पढ्नु पर्यो। फर्स्ट एन्ड फरमोस्ट त्यही नै भइहाल्यो, कन्टिन्युअसली पढ्नु पर्यो। अर्को भनेको चाहिँ इन्ट्रान्सको बेलामा काम भएर एक्जाम दिनु पर्यो, धेरै आत्तिनु भएन, आफ्नो कन्फिडेन्स लुज गर्नु भएन, काम भएर दिने एक्जाम धेरै आत्तिनु पर्दैन भन्ने एउटा भयो। अनि अर्को भनेको चाहिँ अब यो चाहिँ कम्पिटिटिभ एक्जामको लागि भयो, इन्ट्रान्सहरूको लागि चाहिँ कन्टिन्युअसली पढिरहेको हुनु पर्यो, एक्जाम कामले दिनु पर्यो। अनि अर्को रिटन एक्जाम हुन्छ जुन, त्यसको लागि चाहिँ म के भन्छु भने टपर हुनलाई के हो भने सबैजनाले एन्सर त लेखेको हुन्छ, तर केले गर्दाखेरि चाहिँ टपरले धेरै मार्क्स पाउँछ भने प्रेजेन्टेसन हो जस्तो लाग्छ मलाई खास चाहिँ। किनभने प्रेजेन्टेसन तपाईँले त्यही एन्सर प्याराग्राफमा लेख्नुभयो, त्यही एन्सर फ्लो चार्टमा लेख्नुभयो भने त टिचरले त फ्लो चार्ट भएको छिटै पढ्नु भ्याउनुहुन्छ। अनि त्यस पछाडि त्यो अलि इफेक्टिभ वे अफ प्रेजेन्टेसन पनि भयो। त्यही भएर चाहिँ रिटन एक्जामको लागि चाहिँ म प्रेजेन्टेसन भन्छु, अलि एक्स्ट्रा मार्क्स पाउन भन्न नि, एक्स्ट्रा मार्क्स अरूको भन्दा अलि धेरै मार्क्स पाउनको लागि। अनि अर्को कुरा भनेको चाहिँ जुन सबैले प्राय लेख्ने एन्सर उस्तै नै हुन्छ, तपाईँले धेरै मार्क्स पाउनलाई तपाईँले के गर्नु पर्यो, थोरै 1-2टा भए पनि एक्स्ट्रा कुरा के हुन्छ, के हुनसक्छ त्यो टपिकको बारेमा त्यो पहिल्यै टिपेर राख्नुहोस् अनि एक्जाममा लेख्नुहोस्, मेबी त्यसले पनि हेल्प गर्छ। त्यही नै हो मेरो हुन्छ नि। अब टपर भन्ने स्ट्राटेजी त त्यस्तो खासै केही होइन, जस यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। द्याट्स ग्रेट। मैले फेरि तपाईँलाई अब फेरि भन्न चाहेँ, टपर भएपछि नाम त निस्किहाल्यो है। हाउ आर यु इन्जोइङ मेडिकल लाइफ? कस्तो छ अहिले? कतिको हेक्टिक छ मेडिकल लाइफ? मेडिकल लाइफ एकदमै इन्जोय त गरि नै रहेछौँ। अनि त्यस पछाडि हेक्टिक भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने जुन पहिला हुन्छ नि मेडिकल स्कुल जोइन गर्नुभन्दा पहिला बाहिर चाहिँ एकदमै 26/7 आवर्स पढ्नुपर्छ अरे, के अरे 7 पढ्नुपर्छ भनेर भन्नुहुन्छ, जुन 24 आवरले नि पुग्दैन भन्नुहुन्छ। त्यो चाहिँ अलि बढी हल्ला हो कि जस्तो लाग्यो मलाई अहिले आफू जोइन भइसकेपछि चाहिँ। जस्तो तपाईँले कन्टिन्युअसली पढ्नु भएको छ डेली, अनि त्यस पछाडि जे पढेको कुराहरू रिभाइज गरिरहनु भएको छ भने त्यति धेरै हेक्टिक पनि होइन। जस्ट दिनको 3-4 घन्टा आफ्नो अलिकति राम्रोसँग लगाउनुहोस्, सधैँ कन्टिन्युअसली लगाउनुहोस्, त त्यति गऱ्यो भने त्यस्तो धेरै हेक्टिक हो जस्तो चाहिँ मलाई लागेन। त्यही भएर जस मैले चाहिँ इन्जोय गरिरहेको छु मेडिकल स्कुल। के छ, कतिको रमाइलो छ विश्वराज सर मेडिकल लाइफ? मैले चाहिँ अब यसमा मेहनत एकतिर छँदैछ। अब यो मेहनतलाई पनि एकदमै आफूले परिश्रम गरेर यो मेहनत गर्न पाएको जस्तो आफैलाई लाग्छ। त्यही भएर यसमा इन्जोय त म डे टु डे गरि नै रहेको छु। अब कहिलेकाहीँ मेडिकल लाइफको प्रेसरहरू रहँदाखेरि मैले आफूलाई चाहिँ इन्जोय गर्नको लागि अरू पनि कामहरू गरिरहेको छु, अरू सोसल वर्कहरू गरेर आफूलाई इन्गेज गर्छु। अनि आफ्नो प्रोग्रामहरू सेमिनारहरू गरेर पनि आफूलाई इन्जोय चाहिँ गरिरहेको छु। र विशेष गरी अब जुन कुरा मेहनतबाट प्राप्त हुन्छ त्यसको चाहिँ फल हुन्छ भने त्यो मेहनतबाटै पाएको भएको कारणले गर्दा प्रेसर हुँदै पनि यो एउटा बिजी सेड्युलहरू रहिरहँदै गर्दा पनि आफूले चाहिँ इन्जोय गरिरहेको छु।
छ नि एउटा कहावत मैले शोभालाई सोध्न चाहेँ, हुने बिरुवाको चिल्लो पात भनिन्छ। मेरो प्रश्न के भने के साँच्चै चिल्लो हुनैपर्छ र सफल र राम्रो हुनको लागि? और इज इट पोसिबल फर एन एभरेज स्टुडेन्ट टु गेट इन्टु मेडिकल युनिभर्स फ्री अफ कस्ट? के छ शोभाजी? म यसमा चाहिँ के भन्न चाहन्छु भने जस्तै हुने बिरुवाको चिल्लो पात त होला होइन, तर खस्रो पात हुँदैमा चाहिँ त्यो बिरुवा भोलि पर्सि गएर राम्रो हुँदैन भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अनि पहिला अब मलाई पहिला सबैजना राम्रो स्टुडेन्ट भन्नुहुन्थ्यो, तर मैले चाहिँ अहिले गएर मैले पहिला जुन मैले +2 पढ्दाखेरिको स्कुल पढ्दाखेरिको मलाई चाहिँ कुनै एउटा क्याटेगोरी जस्तै एभरेज, एक्सिलेन्ट यस्तो क्याटेगोरीमा राख्नु पर्यो भने मेबी मैले पनि आफूलाई एभरेजमै राख्छु कि। त्यही भएर यदि मैले त गर्न सकेँ भने अभियस सबैले गर्न सक्नुहुन्छ, मात्र के हो भने तपाईँहरूले कन्टिन्युअसली त्यसको लागि ट्राई गर्नु पर्यो, कन्टिन्युअसली डेडिकेटेड भएर लाग्नु पर्यो, हार्डवर्क गर्नु पर्यो। त्यही भएर त्यस्तो एकदमै एभरेजले चाहिँ सक्दैन, एकदम खतरा हुनुपर्छ त्यस्तो केही होइन। मैले सकेँ भने अभियसली तपाईँहरू सबैले सक्नुहुन्छ जस्तो लाग्छ। के छ, इज इट पोसिबल फर एन एभरेज स्टुडेन्ट टु गेट इन्टु मेडिकल युनिभर्स फ्री अफ कस्ट? विश्वराज सर? अफकोर्स पोसिबल छ, तर अब यसको अर्थ अब तपाईँ टपर हुनुको कुनै फाइदा छैन त भन्ने चाहिँ कुरा हुँदैन। किन भन्दा यदि तपाईँ राम्रो स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई मेहनत गर्ने बानी बसिसकेको हुन्छ र तपाईँले मेहनत गर्न सिकिसकेको हुनुहुन्छ। यदि तपाईँ राम्रो विद्यार्थी हो भने तपाईँलाई अरू एभरेज विद्यार्थी भन्दा केही न केही सजिलो त अफकोर्स हुन्छ नै। तपाईँलाई तयारी गर्न सजिलो हुन्छ, तपाईँको चाहिँ आफूमा विश्वास अलिकति बढी हुन्छ नै। तर यसको अर्थ यो होइन कि एभरेज मान्छेले चाहिँ गर्नै सक्दैन भन्ने होइन। जसरी अब कुनै पनि अब बिरुवामा चाहिँ एकदमै पातसात झरिसकेको छ, नराम्रो छ, एकदम नराम्रो वातावरणमा हुर्केको हो भने अब पनि त्यसमा चाहिँ हामीले राम्ररी मलजल गर्न सक्यो भने, बिचमा गएर राम्रो टाइममा मल दिने अनि त्यसमा पानी हाल्ने गरियो भने त्यसले पात त अफकोर्स फेर्छ नै, नयाँ पात पलाउँछ नै भने जस्तै। त्यसरी नै अब एभरेज मान्छे कोही छ भने उसले पनि आफूलाई एउटा डिसिप्लिनको यात्रामा लगेर मैले चाहिँ एउटा उद्देश्य सेट गरेर मैले गर्छु, गर्नै पर्छ भन्ने एउटा किसिमको उद्देश्य सेट गरेर चाहिँ ऊ लाग्ने हो भने, आफूलाई डिसिप्लिनमा राखेर चाहिँ डेली कन्टिन्युअसली मेहनत गर्ने हो भने नसक्ने भन्ने कुरा छँदै छैन। मैले आफैले पनि धेरैजना देखेको छु जस्तै एकदमै एभरेज भएर पनि नाम निकाल्न सफल हुनुभएको छ। इभन 50-60% मात्रै +2मा एग्रिगेट ल्याएर पनि नाम निकालेको धेरै उदाहरणहरू छन्। यसरी उदाहरणलाई नै हेर्ने हो, कतिको मैले सक्छु सक्दिनँ भनेर। र यो असम्भव भन्ने कुरा त केही छँदै छैन, तर कतिको गाह्रो छ भन्दा गाह्रो अलिकति बढी हुन्छ नै, तर गाह्रो हुनु भनेको असम्भव होइन। तपाईँको जोस जाँगर, तपाईँको एउटा इनर्जी त्यो लेभलको तपाईँ राख्न सक्नुहुन्छ भने नसक्ने भन्ने कुरा हुँदै हुँदैन र गर्न सक्नुहुन्छ। एभरेज भए पनि मजाले गर्न सक्नुहुन्छ। द्याट्स ग्रेट टु हियर फ्रम यु। मलाई अर्को एकदमै सोधिएको प्रश्न अलि भिन्दै र रेस्पोन्सिबल क्वेसन छ। इज इट वर्थ स्टडिङ मेडिसिन इन पेइङ क्याटेगोरी? पेइङ क्याटेगोरीमा मेडिसिन पढ्नु कतिको राम्रो वा नराम्रो भनेर प्रश्न एकदमै धेरै सोधिएको छ। तपाईँहरूको साथ र माया, दर्शकहरूको माया पाएसम्म हामी यस विषयमा भिन्दै एपिसोडमा बेग्लै गेस्टसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। त्योसँगै मेरो प्रश्न शोभालाई के गर्न चाहन्छु भने, शोभाजी तपाईँ आफ्ना फेलो भाइ बहिनीहरूलाई केही सजेसन दिन चाहनुहुन्छ यही पोडकास्टबाट? मेसेज चाहिँ के भन्दा तपाईँहरू स्मार्टली पढ्नुहोस् है, अनि कन्टिन्युअसली पढ्नुहोस्, त्यो कन्टिन्युअसली लाग्नुहोस्। अनि त्यस पछाडि कहिलेकाहीँ डिमोटिभेटेड फिल हुन्छ, लो फिल हुन्छ, तर त्यो भन्दैमा तपाईँहरूले छोड्नु चाहिँ हुँदैन। तपाईँ त्यसलाई झन् आफ्नो पावर बनाएर आउनुहोस् कि त्यसलाई चाहिँ झनै राम्रो पोइन्ट बनाएर चाहिँ आउनुहोस्। अनि त्यस पछाडि कन्टिन्युअसली लाग्नुहोस्, अनि त्यस पछाडि काम भएर एक्जाम दिनुहोस्। त्यस पछाडि त्यही हो, आफ्नो लाइफ इन्जोय गर्नुहोस्। बेस्ट विसेस फर यर फ्युचर, ब्राइट फ्युचर। थ्याङ्क यू। त्यही विश्वराज सर, केही मेसेज छ आफ्नो फेलो भाइ बहिनीहरूको लागि? सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँ भिडकै हिस्सा बन्नुपर्छ भन्ने छैन। तपाईँको क्लासको अरू साथीहरू चाहिँ डाक्टर बन्छु भन्दैमा तपाईँ पनि डाक्टरै बन्नुपर्छ भन्ने छैन। यदि तपाईँलाई भित्रैबाट डाक्टर बन्न मन लाग्छ अथवा त्यो सबै कुराहरू बुझिसकेपछि, त्यो स्ट्रगल, त्यो अगाडि आउने चुनौतीहरू बुझिसकेपछि पनि तपाईँलाई डक्टरै बन्छु भन्ने प्यासनेट हुनुहुन्छ भने मात्र मेडिकल फिल्ड चुज गर्नु होला, पहिलो सजेसन।
दोस्रो भनेको यदि तपाईँले मेडिकलमा नै केही गर्छु भन्ने लाग्छ भनिसकेपछि चाहिँ तपाईँ त्यो स्ट्रगलको लागि रेडी हुनु होला र आफूलाई कन्टिन्युअसली चाहिँ मेहनतमा हाल्नको लागि चाहिँ तयार भएर अगाडि बढ्नु होला। त्यहाँ तयारीका दिनहरूमा धेरै फ्रस्ट्रेसनहरू आउँछ, त्यसलाई नर्मली लिनु होला र प्रत्येक हप्ता आफूलाई चाहिँ अपग्रेड गर्दै जाने, केही न केही मार्क्स बढाउँदै जाने, तयारी गर्दै जाने, एउटा डिटर्मिनेसन लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि नाम निकाल्न सक्नुहुन्छ। र यसरी चाहिँ आफैमा अनि बिचमा केही तयारी गर्दा गर्दै केही समस्याहरू रह्यो भने हामी सहयोग गर्न पनि एकदमै तयार छौँ नै र आफ्नो सिनियरहरूसँग कन्सल्ट गर्न नभुल्नु होला। यही नै मेसेज म दिन चाहन्छु टुलनजी। आजको यस विशेष एपिसोडमा निम्तो स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो, यसका लागि हृदयदेखि नै दुवैजनालाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद दुवैजनालाई। म केही कुरा एड गर्न चाहेँ। ओके, थप्नुहोस्। तपाईँले आफ्नो जुनियर भाइ बहिनीहरूको लागि, नयाँ मेडिकल एस्पिरेन्टहरूको लागि भनेर यति राम्रो किसिमको कार्यक्रम जुन आज राख्नुभयो, यो पोडकास्ट जुन राख्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरामा यो पनि खुसी लागेको छ कि शोभासँग यसरी उसको बारेमा यति धेरै डिटेलमा उसको माइन्डसेटको कुराहरू बुझ्न पाइयो, यसमा पनि धेरै नै खुसी छु। र यो पोडकास्टको सिरिजहरू कन्टिन्युअस रहोस्, जसले चाहिँ भाइ बहिनीहरूलाई अझै धेरै सहयोग पुग्छ। यो राम्रो कामको कन्टिन्युएसनको लागि एकदमै धेरै शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमहरू अझै धेरै हेर्न पाइयोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। म पनि त्यही धेरै धेरै धन्यवाद। अनि यो प्रोग्रामलाई चाहिँ कन्टिन्यू गर्नु यो चाहिँ मैले नि अघि भन्न छुटाएँ। त्यही यसलाई चाहिँ यो प्रोग्राम चाहिँ एकदमै इफेक्टिभ लाग्यो, मलाई राम्रो लाग्यो। अब भाइ बहिनीहरूलाई कस्तो लाग्छ, अनि यस्तो प्रोग्रामहरू भइराखोस् अनि त्यस पछाडि सुन्न पाइरहँ अरू पनि साथीहरूको कुरा। त्यही हो, धन्यवाद। धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको मनमा पनि केही प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, अथवा यु क्यान डाइरेक्टली मेसेज अस अन इन्स्टाग्राम, लिङ्क गिभन बिलो। अर्को एपिसोडमा विशेष गेस्टका साथमा तपाईँहरूका लागि विशेष बनाउने प्रयत्न गर्नेछौँ। देन डोन्ट फर्गेट टु लाइक, शेयर, फलो एन्ड सब्सक्राइब विथ all bell icon wherever you are listening it to keep in touch. Bye bye, have a good day and bright future ahead.